Hello and welcome to Polity with Apala. What kind of a show is this, you may ask? So, Polity with Apala is a bi weekly show. It's an intellectual show where we talk about very sensitive topics that are important to our youth, to our being. होइन? The main purpose of our show is to feel richer as a human being. Everybody's running behind something, होइन? Everybody's trying to be rich, but then we as a human should always feel rich. होइन? So today's topic that we have chosen is LGBTQ and what we should know about it. So let's dive right into the topic and let's welcome our guest. हजुर नमस्ते दुवैजनालाई स्वागत छ. Namaste. Thank you, Apala. So how is everything going on? Sab सन्चै? Yes, Ajay, thank you so thanks, much, yeah. Apala. Yeah, absolutely. So let's jump into the topic right away, without wasting any time. So first things first, Anuji, help us understand what does LGBTQ, and I keep hearing I as well, and I'm guilty. I do not know the full term, and I know there's like much more letters added to it. I do not know. So Yeah. for me, this LGBTQ is meaning ke ho, if you help us understand so quickly. Thank you, Apala. So, कतिजनालाई चाहिँ यो टर्मोलोजीहरू अहिले एड अन पनि भइरहेको छ. सो LGBTIQA++ भनेर भनिन्छ. हामीले नेपालमा पनि अहिले एडभोकेसी गर्दाखेरि. सो एल भनेको चाहिँ एल स्ट्यान्ड फर लेस्बियन, जो महिलासँगै आकर्षित हुनुहुन्छ, फिजिकल्ली, मेन्टली, इमोसनल्ली भने उहाँलाई लेस्बियन भनिन्छ. गे भनेको चाहिँ म आफूलाई पनि गे आइडेन्टिफाई गर्छु. सो गे भनेको त्यस्तो पुरुष जसले चाहिँ मानसिक, भावनात्मक अथवा शारीरिक रूपले नै मेनसँग अट्र्याक्ट हुनुहुन्छ भने गे. बाइसेक्सुअल्स भनेको चाहिँ दोज काइन्ड अफ पर्सन आफ्नै जेन्डर र अरू जेन्डरसँग पनि अट्र्याक्ट हुनुहुन्छ भने उहाँलाई चाहिँ बाइसेक्सुअल भनिन्छ. सो टी भनेको चाहिँ ट्रान्सजेन्डर भनिन्छ. ट्रान्सजेन्डर भनेको चाहिँ दोज काइन्ड अफ पर्सन्स जो चाहिँ एउटा अर्गान लिएर जन्मिनुहुन्छ र सोसाइटीमा चाहिँ उहाँको जेन्डर आइडेन्टिटी अथवा जेन्डर एक्सप्रेसन चाहिँ फरक हुन्छ भने उहाँलाई चाहिँ ट्रान्स भनिन्छ. इन्टरसेक्स भनेको चाहिँ दोज काइन्ड अफ बेबी जो चाहिँ विभिन्न मेल फिमेलको दुईटै अर्गान्स लिएर अथवा चाहिँ उहाँ चाहिँ मेल र बालक अथवा बालिका भनिन्छ, उहाँभन्दा फिट इन हुनुहुन्न भने उहाँलाई इन्टरसेक्स भनिन्छ. क्यू भनेको चाहिँ इट्स अ अम्ब्रेला टर्म. क्यूले चाहिँ सम्पूर्ण LGBTIQA टर्मोलोजीलाई नै आइडेन्टिफाई गर्छ भने ए भनेको चाहिँ एसेक्सुअल्स भनेर भनिन्छ र त्यसपछि पनि अहिले प्लस आइरहेको छ. होला आई थिङ्क दिस इज द सर्ट इन्फर्मेसन. या हजुर, अनि प्लस भनेको चाहिँ के हो? प्लस भनेको चाहिँ हजुर अहिले प्लस भनेको चाहिँ पानसेक्सुअल्सहरू आइराख्नु भएको छ. त्यसपछि तपाईँलाई इन्टेलिजेन्ट पर्सन्सहरूलाई मन पराउने अथवा अट्र्याक्ट हुने मान्छेलाई अर्कै भनिन्छ. सो देयर आर सो मेनी सेक्सुअलिटिज एन्ड आइडेन्टिटिज होइन, जुनलाई चाहिँ हामीले एकै ठाउँ राख्न सक्दैनौँ. यो चाहिँ पर पर्सन डिफ्रेन्ट हुन्छ भनेर अहिले चाहिँ LGBTIQA++ भनेर भनिन्छ. Okay, great. Thank you for the high level description. And I'm sure there is more to it. Details are again हामी यो एपिसोडमा एड गर्छौँ. So let's talk about the biggest challenge. So as a representative of LGBTQ population, what has been your biggest challenge, even before you come out or after you come out, overall? ओभरअलमा भन्दाखेरि चाहिँ हामी चाहिँ त्यस्तो कन्ट्रीमा बस्छौँ जहाँ चाहिँ सोसाइटी, फ्यामिलीमा चाहिँ यो के भन्छ पितृसत्तात्मक कुराहरूले एकदमै धेरै प्रेसर हुन्छ. वेन इट कम्स टु माई ओन स्टोरी, म आउनुभन्दा अगाडि पनि देयर इज अ प्रेसर बिट्विन माइसेल्फ, अनि त्यसपछि अर्को फ्यामिली र सोसाइटीको प्रेसर त छँदै थियो. किनभने स्टिल पिपुल द्याट LGBTIQA भन्ने बित्तिकै दे किप वान बक्स एन्ड दे विल थट द्याट ट्रान्सजेन्डर अथवा अहिले नेपालमा धेरै ट्रम युज हुने तेस्रो लिङ्गी भनेर चिनिन्थ्यो कि. सो त्यो कन्सेप्ट अथवा त्यो काइन्डको मेन्टालिटीलाई चाहिँ ब्रेक गर्न नै हामी सकिरहेको छैनौँ होइन. यो कुरा एकदम ठुलो कुरा हो. सो यो कुरालाई नि चेन्ज गर्नुपर्छ. मलाई कमिङ आउट हुनु अघि पनि र पछि पनि प्रब्लम्स भएको यही हो. अहिले पनि स्टिल छ. तर तपाईँले हेर्नुभयो भने नेपाली कन्टेक्समा चाहिँ ल र पोलिसीमा चाहिँ एकदमै चेन्ज भएको छ. तपाईँलाई एकदमै राम्रो एसियामा अथवा वर्ल्डमै नेपाल चाहिँ LGBTQ फ्रेन्डली, LGBTQ को लागि चाहिँ एकदमै राम्रा लहरू पनि आएको छन्. विल टक इट अबाउट इट. हजुर.
ओके सो जुन त्यो एउटै बक्समा राख्नु इज यर बिगेस्ट च्यालेन्ज होइन यस त्यो बाहेक पनि जुन इमोसनल आफूसँग गर्ने जुन त्यो हुन्छ नि ल हो म भोलि भन्छु मेरो मम्मी बाबालाई सो द्याट इमोसनललाई हजुर नम्बर वानमा राख्नुहुन्न कि अगेन जस्ट द सोसाइटी नट अन्डरस्ट्यान्डिङ द्याट देयर आर डिफरेन्ट हुन्छ नि आइडेन्टिटी हो इभन हो विदिन क्यु त्यो बाहेक हो पनि इमोसनललाई चाहिँ कतिको मान्नुहुन्छ बिकज हो एज एन आउटसाइडर माइसेल्फ आई युज टु हो थिङ्क हो हो आफूले आफूलाई कति झगडा गर्नुपर्छ होला हो माइन्डमा हो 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 एउटा चाहिँ कस्तो हुन्छ भने जस्तै ब्लु डायमन्ड सोसाइटी 2001 देखि स्टार्ट भएको थियो त्यति बेला चाहिँ उहाँहरूलाई गाह्रै थियो सेल्फ आइडेन्टिफिकेसन सेल्फ रियलाइजेसन भन्ने पनि एकदमै इम्पोर्टेन्ट हो तर जब म 15 मा आउँदाखेरि चाहिँ धेरै जसो मान्छेहरूले चाहिँ ट्रान्सहरूलाई एक्सेप्ट गर्नु थालिसक्नु भएको थियो कि तर ओके अहिले भन्नुभएको कुरा पनि एकदम ठिक हो आफूले आफूलाई फाइट गर्नुपर्छ मेन्टली कति स्ट्रेस हुन्छ मेन्टल प्रब्लम्स हुन्छ आफूले आफूलाई मनमै म किन यस्तो भएँ भन्ने क्वेसन्स कति धेरै आउँछ तर अहिलेको कन्टेक्स्ट भयो भने चाहिँ यो पनि एउटा मेजर इस्यु चाहिँ हो तर यसको लागि चाहिँ तपाईँसँग गुगल छ होइन युट्युब छ सोसियल मिडिया छ कति धेरै कमिङ आउट हुँदाखेरि चाहिँ उहाँले आफूलाई चाहिँ सान्त्वना दिन सक्नुहुन्छ कि सेटिस्फाई गराउन सक्छ कि ओके म डिफ्रेन्ट भनेको म यस्तो रहेछु भनेर त्यो स्पेसहरू खोज्न सक्नुहुन्छ क्या आफूले त्यो त छ तर पहिला चाहिँ थिएन त्यही भएर मैले चाहिँ त्यो भन्दा सोसाइटी र फ्यामिलीले चाहिँ तपाईँलाई जुन बोन्ड राखिदिन्छ नि केटा भएर यही गर्नु पर्यो त्यो ब्रेक गेस त्यो मतलब एउटा मेल भएर मेलसँग बिहा गर्नु पनि इट्स अ नर्मल भन्ने कुरा आउनुको लागि चाहिँ सोसाइटी र फ्यामिली नै फर्स्ट हो जस्तो लाग्छ अनि मात्र म स्कुल पढ्दा मलाई अझै याद छ मलाई केटै देख्दाखेरि बुज बम्सहरू आउँथ्यो म चाहिँ किन यस्तो हो भनेर फाइट खेल्थेँ तर अहिलेको युथहरू हेर्नुभयो भने म कति धेरै टिकटकमा सोसियल मिडिया होइन फेसबुकमा उनीहरू भइसकेका छन् कि आफूले म यस्तो हुँ भनेर आई थिङ्क त्यो एनदर पार्टो हो तर कमिङ आउटको कुरा सोसाइटीको त्यो मेन्टली त्यो हुन्छ नि सोच्ने तरिका चेन्ज आयो भने चाहिँ आई थिङ्क त्यति प्रब्लम हुँदैन जस्तो लाग्छ मलाई चाहिँ अझै पनि यो हुनसक्छ आई गेस हजुर हजुर ओके ग्रेट गुड टु नो होइन नेपाल इज लाइक इम्प्रुभिङ एन्ड हुन्छ वान अफ द लिडिङ कन्ट्रिज इन एसिया भनेर सो द्याट्स ग्रेट डु यु वान सेयर सम अफ दि हर्टफुल हुन्छ नि स्ल्याङ्स जुन चाहिँ इट्स भेरी नर्मल मान्छेहरूले भन्दाखेरि चाहिँ के भने त्यस्तो ठुलो कुरा भने त होइन नि भन्ने जस्तो कुनै यस्तो हुन्छ डे टु डे एक्टिभिटीहरूमा कुनै I mean, do you want to share that's like really hurtful to you, but it's like very normal in other people's term, like non-LGBTQ population ma? त्यो चाहिँ टचवुड मलाई चाहिँ भएन तर अहिले पनि त्यो वर्ड चाहिँ एकदमै धेरै युज हुन्छ मैले यहाँ भन्दा मलाई पनि अलिक अप्ठ्यारो लाग्छ तपाईँहरूले पनि युज गर्नुहुन्छ कति धेरैजनाले होइन त्यो वर्डहरू चाहिँ स्ल्याङ युजहरू होइन वर्डहरू चाहिँ अब जस्तै छक्का हिजडा भन्ने भन्ने कुराहरू छँदैछ तर यो पनि कस्तो छ भने नेपाली कन्टेक्स्टमा चाहिँ तपाईँलाई ठाउँ अनुसार चाहिँ भनिन्छ जस्तै तपाईँले तराईतिर हेर्नुभयो भने यसलाई रेस्पेक्ट गरेर चाहिँ नचनिया भनिन्छ अझै पनि नेपालमा चाहिँ तपाईँ अलिक फेमिनाइन क्यारेक्टरको कोही मेल हुनुहुन्छ भने तपाईँले बाटोमा हुनुहुन्छ गाडीमा चढ्नु भयो भने तपाईँलाई त्यो वर्ड युज हुन्छ स्कुलमा त इभन तपाईँ ती सरहरूले होइन तपाईँको क्लासमेट्सहरूले अथवा कलेजले नि फेमिनाइन भने त्यो वर्ड त युज हुन्छ त्यही भएर चाहिँ त्यसलाई पनि पोजिटिभ वेमा लानुपर्छ भन्ने मेरो चाहिँ सोचाइ हो तपाईँले हिजडाको अथवा हिजोको हिस्ट्री हेर्नुभयो भने यसको राम्रो इम्प्याक्ट छ जस्तै तपाईँले चाहिँ इन्डिया बङ्गलादेश पाकिस्तानमा यसको हिस्ट्री हेर्नुभयो भने त्यो एकदमै राम्रो एउटा कल्चर हो हिजडा भनेको चाहिँ होइन सो त्यसलाई ठ्याक्कै यो भन्दा चाहिँ अपभ्रंश भन्छ नेपालीमा त्यो भएर चाहिँ त्यसको मिनिङ नेगेटिभ आउन छाड्यो तर छक्का भनेको चाहिँ के हो भन्ने कुरा अहिलेसम्म पनि थाहा भएको छैन तर स्टिल त्यो चाहिँ युज हुन्छ हजुर So basically मैले मुभिजहरुमा देखेको चाहिँ if there is any good incident हैन जस्तो कसैको बर्थ कसैको लाइक हुन्छ म्यारेजमा त्यतिखेर चाहिँ and I'm gonna say the word I know it's very तर people should know कि you should not हुन्छ नि if you tell them what not to say they will stop saying जस्तो कस्तो छक्का जस्तो गरेको if you have a girly अब hand gestures-हरु so अहिले त मुभिजहरुमा हिजडाहरु हामीले पनि भन्छौँ हिजडा नै भनिन्छ हैन त्यो हुन्छ शब्दलाई सो उहाँहरूलाई चाहिँ जुन त्यो मेन अस्पिशियस ओकेजनहरुमा चाहिँ दे आर ब्रट अप फ्रन्ट नि हैन सो तपाईले भन्नुभएको तिनीहरु नै अपभ्रंश भएर चाहिँ अहिले चाहिँ हुन्छ नि बाटोमा हिँड्दाखेरि ए छक्का ए हिजडा भन्ने चाहिँ बट द्याट इज समथिङ यु शुड नेभर से इभन लाइक इग्नोरेन्समा पनि भन्न भएन हैन भएन हजुर इभन कति अहिले त
हरू बनाउँदा पनि कि सोसियल मिडियामा इभन अस्ति नै तपाईँले हेर्नुभयो भने यो युथहरूको एउटा र्याली भएको नेपालमा त्यति बेला पनि उहाँहरूको त्यो पोस्टर्सहरूमा हुन्छ नि गभर्मेन्टलाई तपाईँले ट्रोल गर्दा पेन्च गर्दा पनि हामीलाई युज गरेको थियो त्यो कुराहरू चाहिँ हामीले जान्नुपर्छ जस्तो मलाई लाग्छ अनि अर्को चाहिँ तपाईँले हाम्रो नेपाली मुभी इन्डस्ट्री अथवा नेपाली टेलिफिल्ममा पनि हेर्नुभयो भने हाम्रो साथीहरूलाई कसरी पोर्ट्रे गरिन्छ भने एकदमै फन्नी क्यारेक्टरमा उहाँहरू बोल्दा पनि त्यो पछाडिको म्युजिकल साउन्ड पनि कि यस्तो मान्छेले त्यसलाई हुन्छ नि एउटा क्यारेक्टरमा तर समहाउ टाइम ह्याज चेन्ज अहिले भूमिका श्रेष्ठले एन्जेल लामाहरूले खेल्नु भएको मुभीमा त छ तर त्यतिले मात्र चाहिँ इनफ छैन सो द्याट ब्रिङ्स अप अ भेरी गुड पोइन्ट होइन एन्ड जुन भनेपछि कमिक रूपमा जस्तो हाम्रो महजोडीले पनि गर्नुहुन्छ लाइक हुन्छ गाइज दे ड्रेस अप एज गर्ल्स एन्ड इट्स अलवेज टर्न टु बी अ फनी हुन्छ क्यारेक्टर बट द्याट क्यान बी अ रियालिटी टु समवन होइन रियालिटी टु समवन अनि अर्को चाहिँ त्यो सोसाइटीमा चाहिँ नेगेटिभ वेमा पोर्ट्रे हुन्छ कि पिपल विल थिङ्क द्याट यिनीहरू चाहिँ यस्तै हुन्छ भनेर जस्तै तपाईँले मैले पनि मलाई पनि एउटा मुभीमा अप्रोच आएको थियो अनि एभ्री टाइम आई हेभ टु युज द डबल स्ट्यान्डर्ड मिनिङवाला वर्डहरू कि भनेपछि हामीले त मुभीलाई त एउटा सोसाइटी चेन्जको लागि पनि हामीले हेर्छौँ नि भनेपछि त मान्छेको त्यो पर्सेप्सनलाई झन् त्यसले प्लस बनाइदिन्छ कि सो उहाँहरूको लागि त्यो एउटा फनी वे होला अथवा पैसा कमाउने एउटा बिजनेस होला तर त्यसले गर्दा कति चेन्ज हुन्छ भने चाहिँ आई थिङ्क वी शुड ह्याभ टु थिङ्क अबाउट इट या इट जस्ट मेड मी थिङ्क हुन्छ नि आहा मोमेन्ट्स जस्तो ओप्रा विन्फ्रीको हुन्छ सोमा लाइक आहा मोमेन्ट्स सो हामी पनि हाँस्छौँ जस्तो कोही केटा केटीको उसमा आउँदा क्यारेक्टरमा जुन हजुर भने जस्तो ब्याकग्राउन्ड म्युजिक एन्ड अल द्याट सो आइम गिल्टी अफ इट to for like laughing at those characters because they were made to be funny. So जनतालाई चाहिँ जे देखायो they are gonna kind of हुन्छ नि lean towards that नै नि त. So यो सबै कुरामा हजुरलाई के भन्नुहुन्छ प्रियाजी as a psychiatrist, like how do you take all this? I think I agree with Anujji on all the aspects and अहिलेसम्म उहाँले भन्नुभएको चिजहरू होइन अब it's your acceptance, it's a big thing. Cultural assimilation, it's a big thing. I think these are some of the things which will reduce a lot of these stress. Hamli bhaन्छ psychiatry there's a term we diagnose people with gender identity disorder, gender dysphoria. So when you're coming out or when you are born with a different gender but you feel like a different gender, so that it's a process, because like everybody expects you to assume certain gender roles but you're not able to, and the society expects you to behave a certain way because you look like something else on the exterior, but you can't, त्यसले गर्दा especially अब यो gender identity disorder भन्ने चाहिँ अब दुईटा फेजमा हुन्छ है. Usually by at least by 3 years of age सबैजनालाई आफ्नो जेन्डर थाहा भइसक्यो हुन्छ, डिटर्मिन भइसक्यो हुन्छ 3 to 5 years मा. एउटा चाहिँ अर्ली चाइल्डहुडमा आउने इस्यु भयो, अर्को चाहिँ अब लेट प्युबर्टीमा गएर सम अफ देम रियलाइज कि ओ I may look like whatever I am from outside but I don't actually feel like that. Yeah, even Anuj very nicely he went through all the different names and terminologies. Yeah, अब broadly भनेर binary र non-binary भनेर पनि divide गरिन्छ हैन. अब binary भनेको you're fine, you identify with your sexuality if you're born as male, if you're born as female, and a non-binary भन्दा चाहिँ you experience a gender identity that is either different than what you are or in between or completely different. अब यस्तो प्रोसेसमा गइरहेको टिन्सहरू युजुअली हैन उनीहरूलाई चाहिँ एउटा sort of like they go through a lot of stressful situation. Sometimes parents पनि they don't accept, right? It takes them time because उनीहरूलाई पनि आफ्नो guilt हुन्छ. Even we live in America and we think things are very open. We think things should be so liberal. यहाँ पनि there's a lot of these issues, right? So because the acceptance level now adolescents, usually teens, younger adults are like it's also a traumatic process, okay? And in general, if the process does not smoothly there are disruptions, there's a lot of resistance from society, from parents, then it may lead to
developing psychiatric disorders like anxiety, depression, substance use increase. And so Can I I think that's interrupt a very you? important component. Sorry. Uh, No, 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 absolutely. Like all good information, but I wanted our audience to know that from hearing LGBTQ population's representative talk about how he came out to moving on to it's not a phase because a lot of people think it's a phase. एकछिन अर्काको देखासेखी गर्यो. A lot of my friends who are here, they were told अमेरिका आएपछि यस्तो भयो यसलाई नेपाल पठाइदिएको भए ठिक हुन्थ्यो. Mm. So it's not a country. America does It's not doesn't generate like gay lesbian like you don't identify just because you're an American. So I Mhm. want our audience to say that our psychiatrist here, Priya ji, she is explaining the scientific explanation behind gender identification disorder. Mhm. You mentioned होइन, I would from there. भनेपछि 3 वर्षको एजदेखि you can identify Yes, so apart from 3 to 5, you already identify your gender wise बच्चाहरूलाई थाहा भइसक्यो हुन्छ मेल हो कि फिमेल हो भनेर होइन and then slowly as you move on हामी diagnose गर्दा चाहिँ कसरी गर्छौँ भने kids who like outrightly come out and say I'm unhappy, I don't feel like कोही female छ भने no, I don't feel like a female, I feel like a male भन्ने अनि who you expected to be attracted to different boy भने होइन त्यो हजुर भयो अनि अर्को चाहिँ more lenient towards like say suppose like कोही अब male छ होइन if he हजुर likes he chooses to hang out with more females होइन and he likes toys केटीहरूको toys या उल्टा girls होइन she likes to hang out with more males and wants to do more like male group boysहरूको गाह्रो हुन्छ नि त्यो बढी गऱ्यो त्यस्तो त्यस्तोमा धेरै active भयो like and if you are not satisfied and happy with the gender you're born with, and then that becomes a dysphoric process, we call it. It's an identity crisis. And there are biological understandings and pinnings under all of this, right? अब हामीले हेर्दाखेरि चाहिँ अब रिसर्च एकदम धेरै त छैन, it's still ongoing, but we have some explanations होइन when we approach it, it's very complex biopsychosocial links once, okay? So some biological links, some environmental and some social links. And हजुर अहिलेसम्म सबभन्दा बढी approved by most understanding with most clarity say hormonal malfunction one side. So there are diseases like congenital adrenal hyperplasia. Yeah, there's another one called androgen insensitivity syndrome. I don't want to go too much into medical. right Basically के हुन्छ भने because of some enzyme deficiency or some kind of thing होइन कि बढी testosterone high हुन्छ या testosteroneको sensitivity कम भएर त्यो external जुन female या male genitalia altered हुन सक्छ होइन अनि त्यस्तो बच्चाहरू चाहिँ they're not raised as what they are inside. They're raised as what they look like outside. right And त्यसले गर्दा पनि it becomes a problem. अनि अर्को explanation भनेको चाहिँ यो before pregnancy या postnatal होइन त्यति बेला जुन sexual hormones जुन त्यसमा expose भयो त्यसले गर्दा पनि as they go on, as they move on, there's different kind of development. Okay? Because के हुँदो रहेछ भने when they did a lot of MRI, functional MRI study, which is basically scan of the brain, and they हजुर figured out कि यो estrogen progesterone चाहिँ brain को different parts growth say different way मा गर्छ. So like they they compared with control normal, which we call cisgender, which means cisgender are people who are okay with what they usually are, and then they compared that with bisexuals, gay, lesbian, homosexuals, and transgender. हजुर उनीहरूसँग compare गर्दाखेरि the brain structure मा they found differences. So that could be this is something very exciting and still ongoing अहिलेको लागि. right right अनि so like अनि अर्को कुरा चाहिँ neural connections are connected neuroanatomically. Of this match they found a difference like to psychological experience of a gender and the brain that to disconnect this okay. They've also हजुर found that. So there's a lot going on right now, but those are these are more biological answers to it and also environmental उनीहरूले थाहा पाएको चाहिँ exposure to plastic phthalates
त्यसले गर्दाखेरि चाहिँ द्याट इन्टरप्ट एन्डोक्रिनोलोजी कि जुन हाम्रो सेक्सुअल अर्गन या सेक्सुअल बिहेभियर जुन बडीमा डेभलप हुन्छ नि त्यसले इन्टरप्ट गर्छ भन्ने कुरा पनि देखाएको छ कि सो एक्सपोजर टु समथिङ लाइक द्याट है अनि अर्को चाहिँ अदर थिङ्स दे फाउन्ड साइको सोसियली हेर्ने हो भने चाहिँ दे saw like the sibling ratio okay boys with more females in the house and tend to have more gender identity disorder and the opposite of that they also have had studies and follow up got that so or could say like activity level which means like jun gender ho त्यो अनुसारको activity level कति छ भन्दाखेरि अब जस्तो for example heterosexual males activity level like एउटा certain level मा हुन्छ भने जो gender identity disorder भएको हुन्छ उनीहरु त्योभन्दा low हुन्छ right and on the opposite spectrum केटीहरुको stereotype केटीहरुको cisgender केटीहरुको अलिकति low हुन्छ भने like जो चाहिँ gender identity disorder उनीहरुको level चाहिँ high हुन्छ activity level these are all different explanations studies are still going on but there is a biological explanation this is not a phase so if anyone is if any of your teens or children are like going through that please be supportive I mean eventually as they grow up into adult clear out but धेरै resist oppose गरे भने उनीहरुको राम्रो growth हुँदैन so these are natural things that exist even through times like Arunji explained हाम्रो महाभारत टेक्स्टमा हेर्ने हो भने हैन even that culture these are things which are there and actually I feel so good कि सबैको कल्चरमा हुन्छ हुँदैन नि the explanation we've already been exposed to this content or this concept years ago so why are we resisting it now that's a good question right अनुजलाई के भन्नु छ अघिदेखि मज्जाले टाउको हल्लाइरहनु भएको थियो I think he's like 100% agreeing with you Priyaji anything you want to say थ्याङ्क यू प्रियाजी आई मिन सो इन्फर्मेटिभ मलाई त हुन्छ नि अब त्यो उहाँले भन्नुभएको कुरा अब त्यो हो आई टोटली अग्री तर त्यसो भन्दाखेरि चाहिँ आई थिङ्क मैले पनि सोच्ने भयो कि आई थिङ्क ओके आई गेस मलाई पनि यस्तो भएको हो कि उस्तो भएको भन्ने चाहिँ भयो तर डब्लुएचओले नि 1990 मे 17 दिन चाहिँ एलजिबिटिक्यू या नेचुरल यो चाहिँ डिजिज होइन भनेर हटाएको छ सो हामीले यति सोच्नु पर्यो कि वी अल आर ह्युमन्स अनि सबैजना नेचुरल्स हो सो रेस्पेक्ट एभ्री वान तपाईँलाई जे भनेको चाहिँ हो हस् all great information हैन तर what makes me think is like जस्तो तपाईँले भन्नुभयो WHO ले कुन जमानामा अप्रुभ गरिसकेको हैन so there is information out there तर how can we educate others how can we take this information to other people okay because honestly I don't have a single gay friend or lesbian friend I don't unless उहाँहरु आउनु भएको छैन बाहिर भन्ने अर्को कुरा हो तर म आफै जो चाहिँ मलाई खोजेर त हेर्दिन नि त गुगल गरी त मैले कहिले पनि हेर्दिन किनभने म आफ्नै लाइफमा बिजी हुन्छु so for people like us how can we educate के I know गुगल गर्यो भने भेटिन्छ इन्टरनेटमा एक सेकेन्डमा भेटिन्छ तर मान्छेले गर्दैन नि त मेरो आफ्नै कोही साथी भए पो मैले ओइ भनेर के सोध्नु मिल्थ्यो the closest I have a gay friend would be my hairdresser जो चाहिँ हुनुहुन्छ तर मैले उहाँलाई सोध्न मिल्दैन नि त ओइ तँलाई कस्तो I cannot because he's not so how can we educate people like me because I think 90% हजुर भने जस्तै representation छैन मिडियामा पनि छैन so how do I learn more or how can we end this हुन्छ नि lack of knowledge जस्तो लाग्छ दुवैजनालाई so maybe I don't know Anuj if you want to go first हजुर मलाई चाहिँ के लाग्छ भने कस्तो भने मान्छेको त्यो बिहेभ नै कस्तो हुन्छ भने आफूभन्दा डिफरेन्ट बिहेभ भएको अथवा आफूभन्दा फरक देख्यो भने चाहिँ ऊ एक्स्ट्रा रहेछ मैले एक्स्ट्रा बिहेभ गर्नुपर्छ भन्ने कन्सेप्ट छ कि वी थिङ्क लाइक द्याट अनि आई थिङ्क त्यो नै चेन्ज गर्नुपर्छ यु हेभ टु ब्रेक इट आउट म गे भयो भन्दैमा यु डोन्ट हेभ टु ट्रिट मी त्यो डिफरेन्टली तपाईँले एउटा केटा अथवा केटी So are you saying even to हाम्रो LGBTQ community ma they think you have to act differently? Is that what you're saying? No. I mean to say अरु जो cisgender male female हुनुहुन्छ उहाँहरुले चाहिँ सोच्नुहुन्छ क्या उहाँहरुलाई चाहिँ डिफरेन्ट बिहेभ चाहियो भने we don't need it किनभने हामी पनि तपाईहरु जस्तै सोच्छ
छौँ तपाईँहरू जस्तै गर्छौँ डिफ्रेन्ट यति मात्र हो हामीले चाहिँ हरेक कुरालाई बक्समा राखेर हेर्छौँ कि सोसाइटियल त्यो नर्म्स भ्यालुजहरू छ नि त केटी भएपछि लामै केस पाल्नु पर्ने भन्ने कुरा तर अहिले त्यो केटाले पनि पाल्छ यु ट्रिट तपाईँले कोही लामो केस पालेको केटालाई चाहिँ अर्कै ट्रिट गर्नुहुन्छ र यु डोन्ट होइन त्यस्तै म त एउटा केटा हो नि त सो यु ट्रिट मी लाइक युर बोय फ्रेन्ड अथवा तपाईँको बेस्ट फ्रेन्ड जस्तै ट्रिट गर्दा हुन्छ एक्स्ट्रा यो नै गर्नुपर्छ भन्ने चाहिँ छैन तपाईँले किनभने म सायद मेरो कमिटीको साथी भन्दा म अरू केटी साथीहरूसँग क्लोज छु कि वी आर सो क्लोज आई टिज देम सो मेनी थिङ्स यसो गर उसो गर भनेर पहिला फर्स्टमा चाहिँ त्यो फिल वर्ड लाग्थ्यो तिनीहरूलाई ओहो भनेर तर अहिले त हामी यति क्लोज हुन्छौँ हामी ग्रुप बनाएर गफ गरेर हुन्छौँ केटाकेटीसँग सो यस्तै गर्नुपर्छ भन्ने टिप्स त छैन किनभने मान्छेलाई तपाईँलाई जन्माउँदा वाट यु आर बर्न यु डु वाट यु डु होइन सो तपाईँलाई नर्मल ट्रिट वर्ड भन्दा पनि नर्मल भन्दा पनि अर्को वर्ड त छैन तर यु ट्रिट लाइक युर फ्रेन्ड युर ब्रदर सिस्टर्स त्यसरी गर्दा भयो तर एउटा कुरा चाहिँ याद राख्नुपर्ने के कुरा हो भने उहाँलाई अघि पनि भन्ने हामीले के कुराले पिन्च हुन्छ भन्दा चाहिँ हामीले सिकाएको कुराहरू जस्तै कति फनी तरिकाले मलाई कहिलेकाहीँ चाहिँ मेरो साथीहरूले उहाँहरूले जानी होला तर मलाई समटाइम चाहिँ मलाई पिन्च हुन्छ जस्तै कोही केटा देख्यो भने कस्तो ह्यान्डसम रहेछ मैले भने नि यो पनि मन पर्यो तँलाई भन्छ हाम्रो पनि माया हाम्रो पनि इन्ट्रेस्ट भनेको एकजनासँग हुन्छ नि त वी वान्ट टु लिभ लाइफ विथ वान पार्टनर हामीलाई पनि हजारजना मन पर्दैन उहाँहरू चाहिँ त्यही सोच्नुहुन्छ यिनीहरू जो राम्रो भन्यो त्यहीसँग चाहिँ रिलेसनमा बस्न चाहन्छ बस्दैन हामी पनि सेम तपाईँहरू जस्तै हौँ एउटा चोइसले गर्दा डिफ्रेन्ट भएको हौँ त्यो पनि चोइस पनि अघि प्रियाजीले भन्नुभएको छ रामायणमा त हामीलाई एक्सेप्ट गराएको थियो तर अहिले मोडर्न एजमा चाहिँ यो कुरालाई एकदम बिग इस्युज बनाइयो कि त्यो चाहिँ बनाउनु हुँदैन त्यति मात्रै हो राइट लाइक अब जस्तो एलजिबिटिक्यू कम्युनिटी नै त्यस्तो स्मल छ होइन I'm just trying to think how can we end this? How can we get to the end zone? Okay? यो जुन हुन्छ जेन्डर आइडेन्टिफिकेसन डिसअर्डर छ यसलाई हामी कसरी अब 100% त नहोला अब अमेरिका जस्तो देशमा भर्खर पिएचडी इभन हार्ड बट हाउ क्यान वी गेट वान स्टेप क्लोजर के हजुरलाई के आइडिया लाग्छ प्रियाजी or either I'd like to divide this in a couple of ways. I think the first thing is cultural acceptance. So, when you look at a boy who's attracted to a boy, a girl who's attracted to a girl, or you have a kid, a teenager, or a younger adult who feels differently, who's like, pansexual, asexual, third gender identify person. First thing is complete acceptance. Okay. Rambury society culturally, like when you look at them, if you look at them with different lenses, and their perception of how you perceive them automatically changes a lot of things. त्यसले गर्दाखेरि यो gender dysphoria भन्ने component चाहिँ कम भएर जान्छ. So first thing is assimilation, so cultural acceptance. That's what I believe. Second thing, legal component, like same-sex marriage. Equal rights when it comes to voting suiting the bhayahalyo that I think mostly a marriage message and how much you get support or like as a citizen whatever rights you have and spouse could now can you transfer and even like corporate like when they go to work I think that's a big thing, right? So work level there should be I think there are strict rules. You're not supposed to kind of be stigmatized and bully someone. A school bullying, I think that's big, right? Except nobody, they pick on them. And because they're picked on, they don't come out, right? I mean, family level acceptance, I think those are very, very important things and components. And in addition, like as a physician, what I say, because this occurs in an early young age, help your kids find their destiny, even if they're going through an identity crisis, help them. Be accepting, be open. These things exist. These are biological things, biological, component and explanation. These are not automatic, like aru cheezle garda ya adopt gareko cheez hoina. You are born. Some kids are born in a different way. That does not mean you punish them as a parent or even as a society. So I think your level, Madze, I think people should go. I think this is important to bring up because we're doing this show. So like statistically, there's like 40% chance of suicidal thoughts in mostly highest is transgender individual. So it's pretty high. I mean, they also do a lot of
self injurious behavior हुने त्यो एकदम हाई छ Mm-hmm. if you compare somebody with gender identity disorder and other cisgender individuals होइन उनीहरूको substance use anxiety depression त्यो पनि levelsहरू high छ so these are some of the ways that culturally हामीले kind of feel like easy बनाइदियो भने these things go down and these are very very important things and I think parents and society in general should understand. You'll be helping mental health of a person, upbringing of a person, if you just show a little bit of empathy and Mm-hmm. support. It gives me हुन्छ goosebumps. साँच्चीकै goosebumps चाहिँ आयो जब कि I hear एक त इमोसनली द्याट पर्सन विल बी लाइक स्ट्रगलिङ होइन भनौँ नभनौँ भन्यो भने के हुन्छ Mhm. बिकज यु डोन्ट वान फेस द कन्सिक्वेन्सेस नि त होइन के Right. हुन्छ रिजल्ट मैले भने के हुन्छ everybody will try to say नभन्दा कतिको बेफाइदा हुन्छ am I at a disadvantage if I don't come out versus what is it that I'm gonna lose if I come out होइन yes I'm gonna get म आफूले आफैसँग ट्रु त हुन्छु but am I gonna lose my family because I'm sure the first thing that comes to your mind is अहिलेको मेरो जुन चाहिँ छ नि situation how is it gonna change is my ecosystem gonna change होइन so that brings us to a very good point so as a parent as a support system to someone who's like even as a kids हरूलाई पनि so basically you are saying that acceptance कि उनीहरूलाई कसैले मगियो भन्दैमा अचम्मले हेर्दिन पनि भएन Mhm. अनि एकदम चाहिँ डिफरेन्टली ट्रिट पनि गर्न भएन Mhm. Yeah. all of us are same just different choices or different biological like coming out so म चाहिँ के देख्छु यो ओभरअल हाम्रो टकबाट is as parents and as support systems हामीले चाहिँ उनीहरूलाई जसरी हुन्छ आफै नबुझे पनि एक्सेप्ट गर्ने अनि बरु एजुकेटिङ योर सेल्फ लेटर द्याट वे वी क्यान प्रिभेन्ट अल दिज हुन्छ सुसाइडल केसेस अल दिज हुन्छ नि आफूले आफूलाई हर्ट गर्ने इन्स्टेन्सेसहरू गे होस् लेस्बियन होस् ट्रान्सजेन्डर होस् जे होस् हुन त आफ्नै बच्चा हो नि त so you Mhm. don't want to hurt them you don't want anything bad for them I'm sure none of the parents want but until and unless you accept this thing कि it's not a phase it's not an emotional thing it's not अमेरिकाले सिकाएको चिज या हेर Yeah. विदेशीको इङ्ग्लिस मुभी हेरेर सिक्यो no it's not English movie हेरेर सिक्ने चिज right Yeah. so that's how we get to the end zone okay so all very good talk do you have anything to say Anuji anything like any kind of thing that you want at least maybe I don't know आजको एपिसोडबाट कसैले एउटा चिज हुन्छ सिकोस् भन्ने जस्तो लाग्छ भने what would that be म चाहिँ अब सबैजनालाई के भन्छु भने अघि पनि मैले भनिसकेको थिएँ नेपाली हुनुको गर्व गौतम बुद्ध र सगरमाथाले मात्र चाहिँ होइन है अर्को चाहिँ तपाईँले बुझ्नु पर्यो भने नेपालमा तपाईँले एसियामा वी आर द फर्स्ट कन्ट्री टु रिकगनाइज एलजिबिटिआइक्यू अथवा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक नेपालीमा अथवा कन्स्टिट्युसनमा चाहिँ सेक्सुअल एन्ड जेन्डर माइनोरिटिज भनेर लेख्ने चाहिँ एसियामा फर्स्ट कन्ट्री हो वर्ल्डमा थर्ड हो भनेपछि देयर आर सो मेनी पोइन्ट कि टु बी प्राउड टु बी अ नेपाली होइन सो यो प्राउड हुने मुभमेन्ट चाहिँ एलजिबिटिआई क्युए भएर पनि दिइरहेको छ भने हामीले उनीहरूलाई पनि एक्सेप्ट गर्नुपर्छ ट्रिट इज नर्मल इज अरूलाई जस्तै अनि नेपाली गभर्मेन्टमा चाहिँ नेपाल गभर्मेन्टमा चाहिँ अहिले पोलिसी मेकर्सहरूदेखि लिएर हाम्रो एडभोकेसी त भइरहेको छ तर वी आर ट्राइङ टु चेन्ज द कन्सेप्ट एन्ड द थिङ्क अफ द पिपुल अनि त्यो मेन भनेको चाहिँ आई थिङ्क युथ चाहिँ एकदमै ठुलो हाम्रो एउटा सपोर्ट सिस्टम अथवा सोसाइटीको चेन्ज गर्ने एउटा वे हो त्यही भएर हाम्रो टार्गेट ग्रुप भनेको बिडिएस अथवा ब्लु डायमन्ड सोसाइटी अथवा नेपालको अहिलेको एलजिबिटिक्यू एक्टिभिस्टहरूको चाहिँ युथहरूको त्यो मिसकन्सेप्टहरूलाई चाहिँ क्लियर गर्नु हो सो लेट्स बी फ्रेन्ड लेट्स टक अबाउट दिस इस्युज अनि तपाईँको नजिक कोही हुनुहुन्छ भने लेट्स ट्रिट देम एज normal as like others like जस्तै अनि इफ यु हेभ एनी क्वेसन्स क्वेरिज तपाईँहरूसँग युट्युब छ अहिले त यत्रो सोसियल मिडियाको प्लेटफर्म्सहरू छ अथवा हामी नै पनि छौँ होइन सो जस्ट बी लाइक वाट यु आर अनि अरू कोही हुनुहुन्छ भने पनि तपाईँ गे लेस्बियन भएर तपाईँलाई चाहिँ डिफ्रेन्ट ट्रिट गर्दैन द पोइन्ट इज यु सुड हेभ टु बी ह्याप्पी विथ योर ओन आइडेन्टिटी ओन सेक्सुअलिटी होइन त्यो हुनुभयो भने चाहिँ संसारको सबभन्दा खुसी मान्छे तपाईँ नै हुनुहुन्छ आई गेस थ्याङ्क यू great how about you Priyaji anything you wanna end the show with I think
I think awareness को advocacy को हिसाबमा I think cultural change revolution ल्याउनलाई चाहिँ you have to target individuals and अब हजुर adultsहरूलाई पेरेन्ट्सहरूलाई एजुकेट गर्ने awareness ल्याउने के options छ if you find out your child is gender dysphoric भने what can you do about it होइन and some of the things I would add to it is like there are sex based changes गर्न सकिन्छ there are surgeries there are hormonal things there's a whole lot of things out there. So once you identify that your child has gender dysphoria, please contact a professional. You know? And if ke bhairachha bhane, some mental health crisis bhairachha bhane, please go ahead and do not hesitate to contact them because there's a huge group of people and professionals who only work in this area and it's really big. I'm very happy that Nepalma pani very strong movement bhairachha. So I'm very proud actually, Anuji. Thank you so much. You guys Thank are doing a you. very good job. Very, yeah very proud Thank of you you. so And much. if you can do something from here for Nepal, that'd be great, eh? yeah Two Yeah, aspects. we'll And be also, keep in touch. Yeah, for I'm sure. sorry, we should definitely. Yeah. Argo aspect when I see educating our kids, so very important. अहिले यहाँनिर अमेरिकामा यो रेसिजमको कुरा भएकोले racially healthy environmentमा बच्चाहरूलाई कसरी हुर्काउने भनेर there's a lot of measures being done होइन. Similarly, I think even gender wise पनि healthy environmentमा if we can educate our children, teach them, a lot of the problems will be done. You level must start point. The grassroots level may if you act on it, if you teach a child how to if this other friend of yours is different, treat Mhm. them with empathy, support them. Do not Right. look at them with a different lens just because they're different one concept. सानोदेखि सिकायो भने I'm very hopeful for this generation. Mm-hmm. And so I think these are small steps we can do to Right. change Right. the lens. I think I would emphasize that on Right. that a lot. Right. Great. Thank you both for हुन्छ नि giving us your time होइन मैले कति कुरा सिकेँ I learned a lot and there is much more that we can talk about but just हुन्छ keeping the time in mind we will definitely have you guys back for our season 2. We are going to continue. The fight is not over. Yeah, for sure, Not a please. one thing, Sure. right? Thank So it takes like हुन्छ नि कन्टिन्युसली जानु पर्यो एकचोटि एउटा एपिसोड गर्दैमा सबै मान्छे एकदम चेन्ज हुने द्याट्स नट गन ह्यापन वी नो इट है so there were a lot of things that we did not get to talk about today but we definitely will continue next time. Thank you both. I really really appreciate your time and hopefully somebody out there, some kid out there who's looking at our show gets the courage to come out and some parent out there, some support system out there, hopefully they will open up their minds and hearts and accept होइन आफ्नो बच्चा बच्ची as they are. Thank you so much both of you. Thank you. Thank you very Thank much you. for Bye bye. inviting